I love you. One. I love you. Two. I love you. Three. I love you. Four. I love you. Five. I love you so much. Five. तर फेरि पनि हैन अलिकति क्लोज बस्यौं भने हैन अनि त्यो हुन्छ नि जाडोको त्यस्तो फिल हुँदैन होला अनि तिमीलाई मन पर्छ भने टी वा कफी के अर्डर तिमीलाई देखेर त्यस्तो फिल गरिरहेछु के कस्तो क्युट लाग्छ हुन्छ नि अब तिमी सानो भएको उठाएर हुन्छ नि म यस्तो म यतिकै रेडी नै हुन्छु मलाई यस्तो हेरे पनि पुगिहाल्छ म बुझिहाल्छु चाहिँ उहाँले हेर्नु भयो होइन पक्कै पनि हक गर्न खोज्नुभएको सुन्दर ब्युटिफुल कुन जीवको आँखा हुँदैन भन्ने गीतका लेखकको हुनुहुन्छ बिहान उठ्ने बित्तिकै गीत कसले गाएको रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ सुमधुर स्वरकी धनी एन्जिला रेग्मी त्यस्तै गरी नृत्यका धनी राहुल शाह जो भाइ बहिन वेबका ओनर पनि हुनुहुन्छ पछिल्लो समयका एकदम व्यस्त अनि स्वस्थ अलिकति चर्चित डान्सर तथा कोरियोग्राफर यहाँ दुवैजनालाई रमाइलो छमा स्वागत छ थ्याङ्क यू सो मच रमाइलो छ हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई हामी दुवैजनाको तर्फबाट नमस्कार बोल्न त उहाँले पनि भयो बोली भइहाल्यो थ्याङ्क यू मैले भन्नुपर्ने कुरा उहाँले नै पहिला भनिसक्नु भयो होइन सो उहाँको चाहिँ स्वर नै चल्छ तपाईँको नभए पनि म बनाइहाल्छु सो सबैजनालाई थ्याङ्क यू सो मच पालै पालो झिकेर तपाईँहरूले यहाँ लेखेको कुराहरू चाहिँ गर्नु होला फर्स्टमा को राहुलजी नै म बटिस्ट होइन एक्चुली लेडिज फर्स्ट नै जहिले पनि लेडिज फर्स्ट हुँदैन लेडिज फर्स्टले यो डाइलेक्टले बचाउनु पर्ने पुरानो भइसक्यो अब चल्दैन ओके तपाईँले पढ्नु पढ्नुहोस् आफैले पढ्नुहोस् एउटा एक्सचेन्ज गर्न पाइन्छ है एउटा एक्सचेन्ज गर्न पाइन्छ आफ्नो सेलिब्रिटी क्रस बताउनुहोस् ओके छेउमा बसेको धेरै मान्छेहरू पनि सेलिब्रेटी एक्चुली मेरो चाहिँ यस्तो हो होइन सेलिब्रिटीलाई म सेलिब्रिटीको ठाउँमा राखेरै रिस्पेक्ट गर्छु कहिले पनि मैले क्रस अनि त्यसरी होइन म एक दिन भेट्नुपर्छ हक गर्नुपर्छ त्यस्तो चाहिँ मेरो कहिले पनि भएन बिकज म उहाँहरूलाई हेरेँ कि ममा एउटा एनर्जी आइसक्छ कि सो उहाँलाई हेऱ्यो कि म हुन्छ नि एउटा आफूलाई हुन्छ नि एज अ स्टार फिल गर्छु होइन बट त्यस्तो चाहिँ क्रस चाहिँ त्यस्तो भएन होइन बट रिस्पेक्ट चाहिँ म धेरै गर्छु यस्तो सेलिब्रिटीमा स्पेसियली अब अफकोर्स फिमेल होइन मलाई सबै मनपर्छन् खोइ के होला भने मलाई सबै साँच्चै सबै मनपर्छन् मलाई यसो कहिले पनि लागेन होइन सबै मनपर्छन् मलाई सेलिब्रिटी एकजना चाहिँ को भनौँ अबमा यस्तो हो एकजनालाई भनेपछि फेरि अर्कोले भित्र मनमा हुन्छ नि किन मलाई भनिनुहोस् भन्ला होइन सो एक्चुली यस्तो छ मलाई साँच्चीकै सबै मनपर्छन् सिरियसली भनेको यो कुरा चाहिँ यसमा चाहिँ कुनै फेक छैन एकदमै अनेस्टली अनि मैले अहिलेसम्म मेरो पहिलाको पनि अब यो अब कुराहरू थाहा हुन्छ होइन कतैले चिन्नु पनि भएको छ सो मेरो स्टारहरूमा यस फिमेलमा चाहिँ धेरै हुनुहुन्छ होइन म जसको नाम भन्न सक्छु वान बाई वान बट फिमेलमा चाहिँ कुनै पनि एकजना भनेर चाहिँ त्यसरी राखेन मैले
बिकज मलाई सबैजना मनपर्छ. एक्चुली मलाई त्यो केटी भन्यो कि होइन, उहाँहरूको छ नि मलाई सबै कुरा मनपर्छ. बिकज मलाई के लाग्छ भने उहाँहरूलाई भगवान्ले बनाएको हो कि. कृष्ण हुन सबै अडियन्सहरूलाई, सबैजनालाई, यहाँहरूको मायाको लागि सबैजनालाई आई लभ यु सो मच. ओके राहुलजी, ओके अलिसा बनेर रोमान्टिक कुरा गर्नु. सुनिल भन्नाले हाम्रो सुनिल छेत्री, अलिसा शर्मा होइन. ओके तपाईँ सुनिल बन्नु पऱ्यो यता अलिसा बन्नु. म यस्तो त आउँदैन हौ रोमान्टिक बन्नु म छैन. ओके तपाईँ त धेरै भिडियोहरूमा सँगै काम गर्नु भएको छ, फ्रेन्ड पनि हुनुहुन्छ होला सम्भव त, मिल्ने साथी पनि हुनुहुन्छ. हजुर भने थाहा हुन्छ दुईजनाको. मलाई चाहिँ पनि थाहा छैन. तपाईँ सुनिल आई मिन पेड कार्ड छैन उहाँहरूसँग. ओ माई गड, अब यस्तो हजुरले मलाई फेरि यति डिफिकल्ट क्वेसन खेलाएर. सुनिललाई मैले एक्चुली यस्तो हो, मैले बरिखा हामीले योभन्दा अगाडिको प्रोजेक्ट बरिखामा सँगै काम गरेको थियौँ होइन. अनि म यस्तो हुन्छ, कुनै पनि आर्टिस्टसँग होइन, कुनै पनि डान्सरसँग काम गर्दाखेरि म उहाँको क्यापेसिटी पनि अलिकति म कन्सन्ट्रेट गर्छु कि उहाँले केसम्म गर्नुहुन्छ भनेर. सो मैले उहाँमा एउटा हुन्छ नि राम्रो एउटा एक्टरको होइन, एउटा एक्टरको क्वालिटी चाहिँ देखेँ, क्वालिटी चाहिँ देखेको हो. बट हुन्छ नि अब रोमान्टिक त्यो चाहिँ फेरि होइन. ओके तपाईँ पनि एक्टर बनिदिनुहोस् न. तपाईँको स्क्रिनप्लेले मागिरहेको छ सुनिल, सुनिल र एलिसा चाहिँ भनेर रोमान्टिक भन्नु. मैले एलिसा मानेर रोमान्टिक कुरा गर्नुहोस् मसँग होइन. यो पनि स्टोरीकै रिमाइन्ड हो, तपाईँकै भिडियो छ रे ल. यस्तो विन्टर चलिरहेको छ, तिमी फेरि एउटा सिम्पल स्वेटरमा आइरहेको छौ, जाडो लगाएर होला होइन. एक्चुली मैले पनि ज्याकेट त ल्याएको छैन, तर फेरि पनि होइन अलिकति क्लोज बस्यौँ भने होइन, अनि त्यो त हुन्छ नि जाडोको त्यस्तो फिल हुँदैन होला. अनि तिमीलाई मनपर्छ भने टी वा कफी केही अर्डर. थ्याङ्क यू सो मच. मलाई किन किन यस्तो फिल भइरहेको छ होइन, यस्तो विन्टर चाहिँ तिमीमा एकदमै सुट गर्छ जस्तो लाग्यो मलाई. बिकज त्यो विन्टरमा हुन्छ नि तिमी हुन्छ नि कस्तो एकदम हुन्छ नि त्यो न्यानो क्युट टाइपको देखिरहेको छ होइन मलाई. सो भनेपछि तपाईँलाई न्यानो फिल भइरहेछ? होइन होइन, म तिमीलाई देखेर त्यस्तो फिल गरिरहेको छु कि कस्तो क्युट टाइपको हुन्छ नि. अब तिमी सानो भएको उठाएर हुन्छ नि म यस्तो. बट अब त्यस्तो त मिल्दैन होइन. ओके भाइ, ओके गुड एक्टर, तपाईँ पनि एक्टर हुने सम्भावना. ओके एजीलाई चाहिँ पानी एकदम राम्रो गर्नुभयो. थ्याङ्क यू, थ्याङ्क यू. ओइ गीतमा टिकटक गर्नु छ. ओके आफै गाउँदै गर्नु. ओके म समा दिन्छु है त. यहाँ हामीले गरिसकेका छ, हामी टिकाले गरिसकेका छ. तपाईँ गाइदिनु नि ओइ वाला पार्ट ल. ओके त्यो तपाईँ नै गर्नु ल, म केटीको पार्ट गर्छु, एक्ट पनि गर्दिनु. Five, six, seven, go. Oi, timro chaki chaina koi. Oi, timro chaki chaina koi. Bhayo. Nai chaina ni mero koi. Nai chaina ni mero koi. Bhayo, thank you. Aba last ta tapai ko Rahul ji ko. Rahul ji ko last pali. Oh, ay kati ho. Sakyo.
आफ्नो एउटा नराम्रो बानी बताउनु कस्तो इजी तपाईले आफ्नो एउटा नराम्रो बानी बताउनुस् के बानी छ अझै सुधार गर्नुपर्छ जस्तो लाग्छ तपाईलाई सबै बानी राम्रो छ मेरो सबै बानी राम्रो छ हैन बट यस्तो अहिलेसम्म चाहिँ मैले आफ्नो सबै बानी राम्रो देखेको छु अब यस्तो हुन्छ फेरि पनि कस्तो हुन्छ नि मान्छेलाई हुन्छ नि खोजेपछि हुन्छ नि केही न केही भेटिन्छ म एकछिन सोचिहाल्छु त्यसपछि सबै बानी राम्रो छ मेरो एउटा बानी चाहिँ नराम्रो भन्नुहुन्छ भने पनि किन भन्नु नराम्रो एक्चुली म एकदमै रिसाउँछु होइन सो कस्तो हुन्छ म रिसाएको देखेर हजुरलाई चाहिँ कस्तो फिल हुन्छ नि यार यो त रिसाउने रहेछ बट एक्चुली कस्तो हुन्छ म त्यो मिस्टेकलाई धेरैचोटि देखेको हुन्छु कि धेरैचोटि देखेर अनि त्यसपछि म फाइनली रिसाएको हुन्छु होइन हेर्ने मान्छेलाई चाहिँ लाग्छ होला सडन यो मान्छे त रिसाउने रहेछ बट एक्चुली जो जो जसलाई म रिसाइरहेको छु जसलाई म कराइरहेको छु होइन त्यो मान्छेले धेरैचोटि रिपिट गरिसक्यो कि अब त्यो डिजर्भ गर्छ कि होइन या त गाली खा या त कुटाइ खा भाइ कस्तो गाह्रो क्वेसन रहेछ मलाई एक्चुली मलाई जिस्काउनु पर्दैन म त यतिकै रेडी नै हुन्छु मलाई यस्तो हेरे पनि पुगिहाल्छ म बुझिहाल्छु चाहिँ उहाँले हेर्नु भयो होइन पक्कै पनि हक गर्न खोज्नु भएको छ होइन ठिकै छ अब चाहिँ हामी सेकेन्ड चरणमा छौँ सेकेन्ड चरणमा चाहिँ के छ भने तपाईँले यहाँ लेखेको कुराहरूलाई नो साङ जस साइनबाट एकअर्कालाई बुझाउनु होला नबुझेसम्म त्यहाँ लेखेको कुरा नभन्नेसम्म बुझाइराख्नु होला ओके अघि न लेडाज फर्स्ट त्यहाँदेखि जेन्ट्स फर्स्ट अब लेडिज फर्स्ट यो नेपाली सबै नेपाली छ हो सबै नेपाली ल ओके नेपाली छ अरे भन्नु न मैले के भन्यो होला गेस तिमी म तिमी मलाई कसरी बुझाउनु बुझ्नु बुझ्नु मैले चाहिँ कस्तो तिमी म ओके तिमी भागेर जाम ओके तिमी र म मिलेपछि के हुन्छ माया तिमी म भएपछि भन्दिनु न तिमी म के हुन्छ लास्ट सेकेन्ड सेकेन्डको मिलेको छ मिलेको छ ला मिलेको छ भन्नु न तिमी अ त्यो भागौ त मिल्यो हामी भागेर ओके हामी भागौ हामी भागौ हामी भागौ भागौ धन्न यो इजी परेर तिमी तिमी राम्री छौ ओके तर अर्कै शब्द छ यस शब्द शब्द कुन चाहिँ कुन चाहिँ सुन्दर ब्युटिफुल ओके ओए तिम्रो छ कि छैन अघि नै सजिलो भएर यस्तो गएर ए
No sound. Just sign. More? Okay. Starting, are you? Cute, dear. One. Okay, teacher. Pure pants. Okay. Love. I love you. Wow, I love you too, daughter. Okay. Keep on now. कस्तो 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 दान सबै यताबाट सिकाउँदै नो छैन सिकाउँदै नि अफको छैन कस्तो त्यसै लाग्छ कस्तो यो केटाहरूलाई ह्यान्डसम अझै अझै दामी ओके अझै बबाल यस्तो यस्तो वाला कस्तो यता हेरिदिनु यस्तो वाला रे ड्रेसिङ सरी यस्तो एक्चुली नेपालीमा हो नि नो इङ्ग्लिसमा यो इङ्ग्लिस हो अघि कसैलाई भन्नु भएको छ तपाईँले त्यो वर्ड उहाँमा चाहिँ त्यो गुण छ भनेर कस्तो रोमान्टिक कस्तो कस्तो कसरी बुझाउनु हो त यताबाट बुझाइराख्नु पऱ्यो नि त नबुझाइ कसरी बुझाउनु अनि एक्टिङ गर्ने मान्छेले के भन्छ त्यही मुभी बुझ्नु भएन अझै पनि एक्टिङ गर्ने मान्छेले मुभी खेल्नेलाई के भन्छ हिरो हिरो अझै बाँकी थियो म त सक्यो भन्दा के छ त्यस्तो पुरा एकदमै ओके त दुइटा दुइटा साइनमा भन्छु है त म फेरि वान्स मोर कस्तो चिसो चाडो अगाडिको मिलेन है अगाडिको मिलेन दुइटा छ नि त जाडो पछाडिको चाहिँ जाडो हो अनि अगाडिको भन्नु त जे प्राय फिमेलहरूले चाहिँ त्यो युज गरेर आउँछ ओके ओके अब हामी रमाइलो छको अन्तिम चरणमा आयो रमाइलो गर्नको लागि घन्टी रेडी छ हातमै राख्ने हो हातमै बजाउने हो जसले पहिला बजाउँछ पहिला बजाएर उत्तर दिनुहुन्छ उसको उत्तर मान्ने हुनेछ र घन्टी बजाएर पनि गलत उत्तर दिनेले अर्को सही उत्तर दिन पाउनेछ ओके आई हैव सीन यू सपोर्टिंग मेल धेरै आज चाहिँ त्यस्तो गर्न पाउनु मैले धेरै देखाछु त्यस्तो गर्न पाइँदैन छैन अलिकति कमजोर व्यक्तिहरूलाई चाहिँ सही गर्ने म धेरै नै कमजोर छु यसमा मी टू ओके ओ मी टू ओके रेडियो नेपालकी पहिलो गायिका को हुन् कोइली देवी
चिटहरू फेरि थप्न सक्ने सम्भावना र जसले हार्नुहुन्छ उहाँले चाहिँ हामीलाई तल कफी एभिन्यूको पिज्जा खुवाउनुहुन्छ है। ओके, जीवन फुल हो कि काँडा अथवा जीवन काँडाकै फुल कृति कसले लेखेका हुन्? ओके, पञ्चे बाजामा के पर्दछन्? सनाई दमाहा नरसिंह अब दुईटा कस्तो गाह्रो गाह्रो नाम छ त्यो के अरे मैले त सनाई दमै भनेको के अरे दमै एउटा मात्र बाँकी छ, एउटा दलले भन्छ, एउटा दलले भन्छ त्यसलाई त्यसलाई है त यो चिट एउटा के हो कि एउटा टबाट आउँछ त सनाई दमाहा झ्याली नर्सिंह टेम्पो मिलेन टम्पु ट्याम मिस ट्याम सम्म मिलिरहेछ ल ट्याम सम्म मिलिरहेछ टेम्पे नो अघि तपाईले मिलाउनु भएको छ कि टेम्पो टेम्पु नो नो टेम्पो ट्याम के ट्याम के हो एकदमै टिपिकल छ यो ट्याम्को ओके ट्याम्को तामाङ जातिको मृत्यु संस्कारलाई के भनिन्छ? घन्टी घन्टी बजाएर भन्नु ओके समथिङ ओके लास्टमा वा छ कुन जीवको आँखा हुँदैन गङ्गटाको दाँत कहाँ हुन्छ? पेटमा। ओ, दुई नम्बर। अब यो सबै मेरै हो। माय गॉड। ओके। नेपालको भूकम्प नजाने सबै मैले भने हो। हैन केटीको वर्तिको सुनेको होला मैले पहिला। प्लीज दिस हैन। ओके। यो मेरो तपाईको छुपी नरु भनी गीतका लेखकको हुनुहुन्छ। कालिदास। के कुन हुन्छ? ओके यो चाहिँ नेक्स्ट क्वेशन कन्ट्रो। मैले नेक्स्ट क्वेशन गर्छु अब नेक्स्ट क्वेशन नसोध्नु मैले आन्सर दिन्छु होइन काली चाहिँ राइट थियो कि अयो काली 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 प्रसाद काली प्रसाद सॉरी मैले त्यही राछ भने यस्तो खोक लाग्छ नि ओके बिहान उठ्ने बित्तिकै गीत कसले गाएको? शान्ति ढकाल उहाँले ढकाल गर्नुभएको थियो नोट गर्नुभयो नि ओके यो भोइस रेकर्डमा पनि पछि थाहा हुन्छ तपाईँले ढकाल राम मात्र भन्नुभएको थियो रामकृष्ण ढकाल राम र कृष्ण भन्नुभयो ढकाल मैले त
तर मैले संसारको सबैभन्दा बढी सर्ने रोग कुन चाहिँ हो? रुगा। मलाई लाग्यो भने है यो चाहिँ मैले भने प्लिज तपाईँ धेरै सपोर्ट गर्दै हुनुहुन्छ, तपाईँ दुईजना मिलिराख्नु भएको छ बुझिराख्नु। अझ जित्ने चान्सेस छ राहुलजी, चारवटा बाँकी छ, तपाईँले मलाई मात्रै हेर्नु होला। ओके नट टेक कमिंग नो सोर सम्राट भनेर कसलाई भनिन्छ? नारायण गोपाल जी सपोर्ट गरे भने नेपालको राष्ट्रिय खेल कुन चाहिँ हो? भलिबल। ओके दिनुस गेरिया। ओके दिनुस नेपालको पहिलो फिल्म कुन चाहिँ हो? आमा। आमा ओ माय गॉड दिस इज लास्ट मैले जिते मैले जिते। विश्व सुन्दरी प्रतियोगिता कुन देशबाट सुरु भएको? बेलायत। ओके काउन्ट गर्नुहोस् त मेरो सरकारको। काउन्ट गर्नुपर्छ, मैले जितिसके त सिधै यहाँ एकचोटि यहाँ हेरिदिनुहोस् प्लिज दर्शक श्रोता। ओके अर्को अर्को ताली अझै प्रिपेयर भएर आउनु होला। गडेउला पेट रामकृष्ण ढकाल, तर यो पनि खासमा मेरो हो, तपाईँहरू हेर्नु न थाहा हुन्छ, रामकृष्ण ढकाल पनि मेरो थियो। यो हार्नको पछाडि पनि एउटा रिजन छ, म जहिले पनि होइन जित्नु छैन मैले कुनै पनि कुरामा। तर मैले सुने अनुसार तपाईँ सामान्य ज्ञानमा कमजोरी कमजोर हुनुहुन्छ। एकदमै म एकदमै। ओके तर आज यति जित्नु नि ठुलो कुरा होला तपाईँ। त्यो सब मेरो रिलेटेड कुराहरु भएर हो। यू म पनि यति धेरै आन्सर दिन सक्ने चाहिँ होइन। हाम्रो अलिकति स्क्रिप्टिङ अलि राम्रै भएछ। ओके थैंक यू सो मच फिल्म सफलताको सो सॉरी फिल्म सफल किन यो रेगुलरमा फिल्म दिइरहेको छ। बुझ्छु भानी बुझ्छु। एकदम गीत सफलताको शुभकामना। आगामी दिनमा तपाईको एकदमै राम्रो राम्रो गीत कतिवटा गीत आउँदैछ पाइपलाइनमा छ जस्तो सुनेको थिएँ मैले। मेरो अब जो आउँदैछ भनौं छिटै नै अरु गीतहरु पनि एकदम राम्रो टिमसँग राम्रो गीतहरु आउँदैछ। तपाईको कतिवटा भिडियो आउँदैछ? मेरो मन्थली एउटा आइरहन्छ होला। ओके जे गर्नुहुन्छ एकदमै राम्रो होस्, दर्शक श्रोताहरूले रुचाउने खालको काम गर्नु होला। धेरै धेरै धन्यवाद। अन्तिममा दर्शक श्रोताहरूलाई केही भन्दै ओइ गीतमा तपाईँ गाउने तपाईँ लिपसिङ गर्नु होला। हजुर भन्नुहुन्छ कि म भनौँ पहिला पाले पालो गाउनु मैले अहिलेसम्म हामीलाई हेरिरहने दर्शकहरूलाई पहिला त सबैजनालाई धेरै धेरै नमस्कार होइन, यति धेरै माया देखाइदिनु भयो, सो यसरी नै सपोर्ट गर्नुहोला। अनि यति चाहिँ मेरो तर्फबाट चाहिँ म यति हजुरलाई प्रमिस गर्छु होइन, अगाडि जति पनि काम हुन्छ एकदमै राम्रो हुन्छ होइन, अनि हामीहरू धेरै मिहिनेत गर्नेछौँ होइन, अनि मिहिनेत नभएको र राम्रो नभएको काम म तपाईँहरूको बिच ल्याउँदै ल्याउँदिनँ। तपाईँको थोरै भए पनि म टाइम वेस्ट गर्दैन, कुनै कुरामा मैले टाइम वेस्ट गर्छु त्यहाँबाट तपाईँलाई एकदमै इन्टरटेन होस् होइन, तपाईँहरू त्यो कुरालाई हेरेर खुसी या त त्यो कुराबाट केही सिक्नको लागि होस्, सो यति चाहिँ म प्रमिस गर्छु। थ्याङ्क यू सो मच। सबैभन्दा मलाई चाहिँ थ्याङ्क यू सो मच यहाँहरू सम्पूर्णलाई, मेरो कामलाई चाहिँ सधैँ एकदमै माया साथ दिनुभएको छ, यसरी नै आगामी दिनहरूमा सपोर्ट गरिदिनु होला। ओइ गीतले एकदमै सफलता पाइरहेको छ, सम्पूर्ण इन्टायर टिम, लिरिसिस्ट मिलन विश्व दाई, सिङ्गरमा हुनुहुन्छ बादल थापा, नवीन रावल कम्पोजर पनि हुनुहुन्छ उहाँ, अनि हाम्रो एरेन्जर स्याम सोहित दाई, सम्पूर्ण इन्टायर भाइब एन्ड वेभ टिम सबैजनालाई सम्झिन चाहन्छु र थ्याङ्क यू सो मच भन्न चाहन्छु। सबैजनाको मेहनतले गर्दा नै यो आउटपुट निस्केको छ र यहाँहरूको साथले गर्दा पनि हो। थ्याङ्क यू सो मच। र पहिल्यैदेखि नै हुन्छ नि रमाइलो छको इन्टरभ्यू हेरेर एकदमै एकदमै हाँसेर बस्थेँ क्या, म एकदम इन्जोय गर्थेँ, फाइनल्ली आज चाहिँ जुरेको छ। थ्याङ्क यू सो मच हजुरलाई र सम्पूर्ण इन्टायर टिमलाई थ्याङ्क यू सो मच। र रमाइलो छलाई लाइक सब्सक्राइब कमेन्ट शेयर गर्न चाहिँ नबिर्सिनु होला। थ्याङ्क यू। म चाहिँ गाउँछु, उहाँ चाहिँ लिपसिङ गर्नुहुन्छ हो। म केराको पार्ट पनि गाइदिन्छु ल। ओइ तिम्रो छक्की छैन कोइ, ओइ तिम्रो छक्की छैन कोइ, ओइ तिम्रो छक्की छैन कोइ, भन्न होइ तिम्रो बिहे
चकिको नाइ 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 छैन नि मेरो को नाइ छैन नि मेरो को नाइ छैन नि मेरो को बुझ होइ मेरो बिहेव छैन को म चाहिँ भोलि फ्युचरमा अब धेरै बिजी हुन्छु होला होइन म सबैलाई चाहिँ बुझाउन गाह्रो हुन्छ सो हुन्छ नि म कस्तो टाइपको मान्छे भनेर यो मेरो एउटा सर्ट एउटा सानो डेफिनेसन हो यसको मिनिङ चाहिँ अब हजुरले सर्च गर्नुभयो भने होइन मार्गदर्शक हो धेरै मिनिङ छ मार्गदर्शक भयो हजुरको हुन्छ नि एउटा मोटिभेट गर्ने मान्छे होइन एउटा कन्फिडेन्ट धेरै कुराहरू छ यो भित्र यो वर्डभित्र होइन सो यो चाहिँ मेरो एउटा सर्ट डेफिनेसन हो मैले यो चाहिँ मलाई हुन्छ नि मान्छेले हुन्छ नि अब फर्स्टमा भेटेर कसैले मलाई चिन्नु छ भने चाहिँ यो हेरेर चिन्दा हुन्छ म एउटा राम्रो डाइरेक्सन भएको मान्छे हो थ्याङ्क यू सो मच हेभ अ गुड टाइम थ्याङ्क यू सो मच बाई